चतुर्मास कथा प्रवचन सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज श्रावण महिनाको शुक्ल पक्षको चतुर्थी तिथि हामीहरू श्रीमद् भागवत महापुराणका द्वितीय स्कन्धका दोस्रो अध्यायमा रहेका छौँ। आजको पाठ तथा कथा प्रवचन भागवत महापुराणको दोस्रो स्कन्धको दोस्रो अध्याय रहनेछ। सबैभन्दा सुरुमा संस्कृत भाषा श्रवण गरौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं द्वितीय स्कंद अथ द्वितीयोऽध्याय। श्री शुक उवाच एवं पुरा धारणयात्मयोनिर्नष्टां श्रुतिं प्रत्यवरुध्य तुष्टात् तथा ससर्जेदमघोषदृष्टे तथाप्ययात् प्राग व्यवसाय बुद्धिः शब्दस्य हि ब्रह्मण एष पन्था यन्नामभिर्ध्यायति धीरपार्थैः परिभ्रमं तत्र न विन्दतीर्थान् मायामये वासनया शयानः अतः कविर्नाम सूयावदर्थ स्याद प्रमत्तो व्यवसाय बुद्धिः सिद्धिन्ययार्थे नयते तत्र परिश्रमं तत्र समीक्ष्यमाणः सत्यां क्षितो किं कशिपो प्रयासैर्बाहोश सिद्धेयुपवर्णैः किं सत्यञ्जलो किं पुरुधान पात्रया दिग्बलकलादौ सति किं दुकूलैः चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षां नैपाङ्घ्रिपाः परभृतः सरितोऽप्यशुष्यन् रुद्धा गुहा किमजितो बदिनोपसन्नान् कस्माद् भजन्ति कवयो धनदूर्मदान्धान् एवं स्वचित्ते स्वत एव सिद्ध आत्मा प्रियोर्थो भगवाननन्द तं निवृत्तो नियतार्थो भजेत संसार हेतु परमश्च यत्र कस्त्वां त्वनादृत्य परानुचिन्तार्मृते पशूनामसितिं नाम युञ्ज्यात् पश्यञ्जनं पतितं वैतरण्यां स्वकर्मजान परितापाञ्जुषाणम् केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गसङ्गगदाधरं धारणया स्मरन्ति प्रसन्नवक्त्रं नलिना यतीक्षणं कथम् अकिञ्जलकपिसङ्गवाससं लसन्महारत्नहिरण्ययाङ्गदं सुवर्णमहारत्नकिरीटकुण्डलं नेदहृदपङ्कजकर्णिकालये योगेश्वरस्थापितपादपल्लवं श्रीलक्ष्मणं कौस्तुभरत्नकन्धरमलक्ष्म्या वनमालयाचितं बुभूषितं मेखलयाङ्गुलीयकैर्महाधरेणोपुरकङ्कणादिभिः स्निग्धामलाङ्कुञ्चितनीलकुण्डलैर्विरोचमानासफेशलम् अधीनलीलासैतलेक्षणोद्रसद भ्रुवङ्गसंशोचित भूर्यनुग्रहम् ईक्षेत चिन्तायमवेनमीश्वरं यावन्मनोधारणयावतिष्ठते एकैकसोऽङ्गानि धियानुभावयेत् पादानि यावदसितं गदावृतः जितं जितं स्थानमपोह्य धारयेत् परं परं शुध्यति धीर्यथा यथा यावन्नया जायेत परापरेऽस्मिन् विश्वेश्वरे द्रष्टरे भक्तियोगः तावदस्थवीय पुरुषस्य रूपं क्रियावसाने यतः प्रयतः स्मरेत स्थिरं सुखं चासनमाश्रितो यदा जिहासूरिमङ्गलोकं काले च देशे च मनो च सञ्जय प्राणान्येचर्मनसा जिताशुः मनस बुद्ध्या मलया निशम्य चित्रज्ञेताम्यनियमेनात्मनि आत्मानमात्मन्यवरुध्य धीरो लब्धोपशान्तिर्विरमेत कृत्यात् न यत्र कालो निमिषां परः प्रभो कुतो नु देवा जगतां य ईशिरे न यत्र सत्यं रजस्तमश्च न वै विकारो न महान् प्रधानं परं पदं वैष्णवमानन्ति यद् तद् यन्नेति नेतीत्यदिशे श्रीक्षव विशिजरधौरात्मन्यसौहृदाः हृदोपगुह्यार्य पदं पदै पदे इतं मुनिस्तु परमेद व्यवस्थितो विज्ञानदृग्वीर्यसुरन्दिताशयः स्वपार्श्विनापीड्यगुदं ततो नीले स्वस्थानेषु षडशून्न मये जितक्लमः नाभ्यां स्थितं हृदयदिरोप्य तस्मात् दुनादगत्यो रसितं नयन्मुनिः ततोऽनुसन्धाय धिया मनस्वी स्वतालमूलं शनकैर्नयेत् तस्मात् भ्रुवोरन्तरन्वयेतः निरुद्धसप्तातयनो नपेक्ष्य स्थित्वा मुहूर्तार्थमकुण्ठदृष्टिर्निर्वेत्य मूर्धनं विसृजेत परं गतः यदि प्रयासन्निपपारमेष्टं वयायसानामुदयदविहारम् अष्टाधिपत्यं गुणसन्निभाये स एव गच्छेन मनसेन्द्रियैश्च योगेश्वराणां गतिमाहुरन्त भयस्त्रिलोक्यापवनान्तरात्मनां न कर्मभीस्तां गतिमाप्नुवन्ति विद्यातपो योगसमाधिवासं वैश्वानरं याति विहाय स गतः सुषुम्णया ब्रह्मपथेन शोचिषा विदूतकल्कोदिहरेरुदस्ततात् प्रयाति चक्रं नृपसौषुमारम्
तद विश्वनाभिं त्वदिवर्य विष्णुरणीयसाभिरमेजेनात्मनैकः नमस्कृतं ब्रह्मविदामुपैति कल्पायुषो यद् विबुधारमन्दे अधोऽनन्तस्य मुखानलेन दयनमानं सनिरीक्ष्य विश्वं निर्यातिसिद्धेश्वरजुष्टतिष्णं यद्वैपरार्ध्यं तदुपारमेष्ठ्यं न यत्र शोको न जरा न मृत्युर्नातिर्नर्तिर्नवदोर्चुर्वेगरिते कुतश्चित् यच्चेततोद कृपया निदं विदां दुरन्तखदुर्प्रभवानुदर्शनात् ततो विशेषं प्रतिपद्य निर्भयस्तेनात्मना पूर्णलमूर्तिरस्त्वरन् ज्योतिर्मयो वायुमुपेत्य काले वायात्मना खं प्रियदात्मलिङ्गम् ग्राणेन गन्धं रसनेन वैरसं रूपं च दृष्ट्या सुसनं तथैव श्रोत्रेण चोत्पद्य नवो गुणत्वं प्राणेन चाकोतिमुपैति योगे सभूतसूक्ष्मेन्द्रियसन्निकर्षं मनोमयं देवमयं विकार्यं संसाद्य गत्वा स तेन याति विज्ञानतत्त्वं गुणसंनिरोधं तेनात्मनात्मानमुपैति शान्तम् आनन्दमानन्दमयो वसाने एतां गतिं भागवतीं गतो यः स वै पुनरनेह विसज्जते एते श्रुते ते नृपवेदगीते त्वया विपृष्टेन सनातने च ये वै पुरा ब्रह्मण आह पृष्ठाद् आराधितो भगवान् वासुदेव न यतोऽन्यशिवः पन्था विशदा संहिताभिः वासुदेवे भगवती भक्तियो यतो भवेद् भगवान् ब्रह्मकाश्येन त्रिन्वेक्ष्य मनीषया तदध्यस्य तु कूटस्थोरतिरात्मन्यतो भवेद् भगवान् सर्वभूतेषु लक्षित आत्मना हरिः दृश्यैर्बुद्ध्यादिभिर्दृष्टा द्रष्टा लक्षणेन नुमापकैः तस्मात् सर्वात्मना राजन् हरिः सर्वत्र सर्वदा श्रोतव्यः कीर्तितव्यः स स्मर्तव्यो भगवान् नृणाम् पिबन्ति ये भागवत आत्मनः सतां कथामृतं श्रवणपुटेषु संहृतं पुनन्ति ते विषयविदूषिताशयं व्रजन्ति तच चरणसरोरुहान्तिकं पिबन्ति ये भगवत आत्मनः सतां कथामृतं श्रवणपुटेषु संहृतं पुनन्ति ते विषयविदूषिताशयं व्रजन्ति तच्चरणसरोरुहान्तिकं जय जय श्रीमद्भागवते महापुराणे पारमश्यां संहितायां द्वितीयस्कन्धे पुरुषसंस्थानवर्णनं नाम द्वितीयोत्सव हरि ओम तत्सद श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति ओम श्री परमात्मने नमः। श्री भागवत भगवान को जय। परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन भगवान श्याम सुंदर श्री कृष्ण का वांग्मयी मूर्ति श्रीमद् भागवत महापुराण यहाँ प्रतिदिन पूजित हुए का भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण श्रीमद् भागवत महापुराण को यो चतुर्मास कथा प्रवचन श्रृंखलालाई प्रत्यक्ष रूप में समुपस्थित भएर एवं हाम्रो प्रत्यक्ष प्रसारण लाइभ कार्यक्रम मार्फत हामीलाई श्रवण गरिरहनु भएका समस्त भक्तवृन्द सबैलाई हार्दिक स्वागत गर्दै स्थापित देव देवताका श्री चरणारविन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत गर्दै हामीहरू आजको कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। श्रीमद् भागवत महापुराण का 12 स्कन्धहरू मध्ये द्वितीय स्कन्ध जसको दोस्रो अध्याय भर्खरै हामीले संस्कृत भाषा देव भाषालाई पाठ पारायण श्रवण गर्यौं। पाण्डव वंशका धरोहर धर्मध्वज महाराज परीक्षित जसलाई 7 दिनमा तक्षक जातिका सर्पले डसेर मर्ने श्राप परो सारा राजपाट छोडेर गङ्गाजीका तटमा बस्नुभयो र प्राण जान लागेका व्यक्तिले अन्तिम समयमा कस्ता कर्महरू गर्नुपर्दछ यो जिज्ञासा विद्वानहरूसँग सोध्नुभयो, जसमा व्यासनन्दन सुखदेव स्वामी समागमन भयो र सुखदेव स्वामीलाई सम्मान गर्दै उच्च आसनमा बसाएर आफ्ना जिज्ञासाहरू राख्नुभयो र सुखदेव स्वामीले महाराज परीक्षितलाई यो रहस्यात्मक उपदेश गर्न लाग्नु भएको छ। भागवतको कथा सुनाउन लाग्नु भएको छ, जो 7 दिनसम्म सुन्नका लागि महाराज परीक्षित दीक्षित भएर बस्नु भएको छ भने 7 दिनसम्मको यो भागवती कथालाई विस्तारपूर्वक सुनाउनका लागि सुखदेव स्वामी तयार हुनुभएको छ र उहाँले सोधेका प्रश्नहरूको उत्तर दिँदै जीवनभरिको सफलता भनेकै भगवानप्रति निष्ठा राख्नु, भक्ति गर्नु, आफ्नो भक्ति र आफ्नो प्रेमलाई भगवानमा लगेर जोड्नु, योगद्वारा धारणाद्वारा समाधिद्वारा भगवत चिन्तन गर्नु, संसारका सबै वस्तुलाई त्याग्ने प्रयत्न गर्नु, चेष्टा गर्नु यो जीवनको सफलता हो भनेर भगवानको भक्तिको महिमालाई उपाख्यान गर्दै
संसारमा बद्ध भएका व्यक्तिहरू जो चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सारा आसक्तिहरूका वशमा परेका छन्, त्यस्ता मोहमा परेका जीवात्माहरूले जबसम्म सांसारिक वासना र मोह आसक्तिलाई त्याग गर्न सक्दैनन् तबसम्म ईश्वरको साक्षात्कार हुन सक्दैन र जबसम्म ईश्वरको साक्षात्कार हुन्न तबसम्म भगवत कृपा प्राप्ति हुन्न। तसर्थ यो सारा विश्व ब्रह्माण्ड सप्त आवरणले युक्त भएको छ। यो सप्त आवरणले युक्त भएको विश्व ब्रह्माण्ड भगवानको स्थूल रूप हो भन्ने सम्झेर यहाँ भएका हरेक वस्तुहरू भगवानका कृपाद्वारा संसारमा बनेका छन्, रहेका छन्, चलेका छन् र स्वयं जीवहरू जो प्राणीहरू, मनुष्यहरू छन् यी पनि भगवानकै कृपाद्वारा जन्म लिएका हुन्। भगवानकै कृपाले आफ्नो लीला पुरा गर्दछन्। भगवानकै कृपाद्वारा आफ्नो लीला पुरा गरेर जन्म जन्ममा यिनीहरू भ्रमण गर्दछन्। यस्तो महिमालाई बुझ्दै भगवानप्रति अहङ्कारलाई त्याग गरेर चाहिँ निष्ठापूर्वक भक्ति गर्न पर्दछ। किनभने भगवानकै यो स्थूल विग्रहबाट सारा विराट स्वरूपबाट चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अनि अरूका कर्महरू अनि विभिन्न प्रकारका चाहिँ योगका आदिका महत्त्वहरू उत्पन्न भएका हुन्। तसर्थ त्यस्ता सत्य र आनन्दका मूर्ति हुनुभएका भगवानप्रति जसले प्रेम गर्दैन, भक्ति गर्दैन, त्यस्तो चाहिँ आत्मपात हुन्छ अथवा त्यो आत्मघात हुन्छ। आखिरीमा ऊ अधपतन हुन्छ, अधपतनको कारण बन्दछ। ईश्वरप्रति निष्ठा नभएको जीवात्माको अधोपतन निश्चित छ भनेर यस्तो रहस्य यो पहिलो अध्यायमा पूर्व प्रसङ्गमा बताइएको थियो। सुखदेव स्वामीले राजाले प्रश्न गर्ने बित्तिकै अति नै रहस्यले भरिएको ज्ञान आज यहाँ उपदेश गर्न लाग्नु भएको छ। दोस्रो अध्यायमा दुईटा कुरा वर्णन गरिएका छन्, एउटा सद्यो मुक्ति जीवात्माको र एउटा क्रम मुक्ति। जब भगवानको स्थूल रूप र सूक्ष्म रूपको ज्ञान हुन्छ, हरेकका स्थूल र सूक्ष्म दुईटा गति हुन्छन्। हाम्रो शरीर पनि यो बाह्य देखिएको शरीर भनेको स्थूल शरीर हो। स्थूल शरीरको चिन्तन गर्यो भने के देखिन्छ भन्दा यहाँ यतिवटा ज्ञानेन्द्रिय छन्, यतिवटा कर्मेन्द्रिय छन्, रूप रङ यस्तो छ, मोटाई अथवा पातलाई यतिको छ, कलर यस्तो छ, अनि यसका आँखा यस्ता छन्, कान यस्ता छन्, यसका रौँहरू यति छन्। यी सारा बाह्य वस्तुहरू देखिन्छन्। हाड, मांस, रक्तले युक्त भएको शरीर देखिन्छ यदि स्थूल स्वरूपको मात्रै चिन्तन गर्ने हो भने। तर यही शरीरप्रति आफूपट्टि नै फर्किएर म को हुँ त, मैले सोच्नुपर्ने, मैले अनुभव गर्नुपर्ने, मैले चिन्नुपर्ने वस्तु के हो त भनेर सूक्ष्म रूपले चिन्तन गर्न लाग्ने हो भने यो शरीरभित्रै सारा विश्व ब्रह्माण्ड देख्न सकिन्छ। यसमा चाहिँ 8 पर्वतहरू, 7 समुद्रहरू अनि आदित्यादि नवग्रहहरू, सारा देव देवताहरू यो शरीरभित्र हामीले सूक्ष्म रूपमा निवास गरेका छन्। ती सबैले युक्त भएको एउटा यो स्थूल देह हो। यो देह भनेको चाहिँ मोक्ष प्राप्तिका लागि केवल साधन हो भन्ने कुरा अनुभव गर्न सकिन्छ यदि हामीले यो शरीरभित्रकै सूक्ष्म रूपको चिन्तन गर्यौँ भने। स्थूल रूपद्वारा यदि हामीले संसारको बाह्य वासनाको मात्रै रमण गर्न चाह्यौँ भने भोगका, प्यासका, वासनाका, इन्द्रिय आसक्तिका, कामका, क्रोधका, लोभका यस्ता विषयहरू हाम्रा सम्मुखमा आउँदछन्। यदि यही शरीरमा भएको सूक्ष्म स्वरूपको चिन्तन गर्न जाने, सूक्ष्म शरीरको चिन्तन गर्न लाग्यो भने यहाँभित्र भएका यी इन्द्रिय आसक्तिले, वासनात्मक रूपमा भरिएका यी सबै कुराहरूले कुनै प्रकारका बाधा व्यवधान सिर्जना गर्न सक्दैन। त्यही भएर सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभएको छ, महाराज भगवानको पनि यो विश्व ब्रह्माण्ड भगवानको स्थूल रूप हो भने यो विश्व ब्रह्माण्डलाई पनि इच्छा मात्रले, सङ्कल्प मात्रले सृष्टि गर्ने, सारा चराचरका 33 कोटी प्राणीहरू जति रहेका छन्, देवताहरू अनि चराचरका स्थावर जङ्गम आदि गरेका जति प्राणीहरू भगवानका सङ्कल्प मात्रले उत्पत्ति हुन्छन्। यस्तो भाव राखेर भगवानको सूक्ष्म स्वरूपको चिन्तन गर्ने हो भने व्यक्ति राजसी गुणबाट तामसी गुणबाट राजसी गुणमा, राजसी गुणबाट सात्विक गुणमा अनि सात्विक गुणबाट पनि गुणातीत भावमा पुग्न सक्दछ। तसर्थ अहङ्कारका वशमा भएर हो मेरो, म यस्तो, म राजा, म मालिक, म चाहिँ धनी, म चाहिँ ठुलो, म सबैको मान्नेवाला यस्तो भाव राख्यो भने त्यो व्यक्ति निश्चित अधपतन हुन्छ। संसारमा कुनै कुराको चाहिँ प्रयोजनभन्दा बढी आवश्यकता छैन भन्नुहुन्छ। जति प्रयोजन छ त्यति मात्रै आफूले आर्जन गर्न पर्दछ। सत्यां क्षितौ किं कसिपो प्रयासैर् बाहो ससिद्धेयुपबर्हणै किं सत्यञ्जलो सत्यञ्जलो किं पुरुधानपात्र्या दिक्पल्कलादौ सति किं दुकूलैः। यदि शयन गर्न आसनकै लागि, आफ्नो निन्द्रै पुर्याउनका लागि मात्रै यदि हामीले राम्रा राम्रा पलङ, खाटहरू, बिस्ताराहरू खोज्नु के का लागि जरुरत छ र? यदि साँच्चै निन्द्रा लागेको हो भनेदेखि त जमिनमै चौरीमै यसो रुखका फेदमा शयन गरौँ भने पनि निन्द्रा पुग्दछ। अब त सिरानी लाउनका लागि अति कोमल सिरानी नै किन चाहियो? भगवानले स्वयं यी हातहरू नै सिर्जना गरिदिएको छ भने यसो हातकै सिरानी बनायो भने पनि गुजारा चल्दछ।
खानका लागि दुईटा हातलाई जोडेर अञ्जली बनाउने हो र अञ्जलीमा एक अञ्जली थापेर खाने हो भने आखिर खानु केका लागि भन्दा पेट भर्नका लागि। अञ्जलीमै थापेर खाएका भरले पनि पेटै भरिन्छ भने राम्रा राम्रा अति नै सुन्दर पात्रहरू विभिन्न प्रकारका थाल कचौराहरूको पनि आवश्यकता के छ र? यदि लज्जालाई ढक्नका लागि मात्रै वस्त्र लगाएको, यदि वस्त्र किन लगाइयो त भन्दा लज्जा ढाक्नका लागि। अब त कसैले सुन्दर महँगा राम्रा वस्त्र लगाउन सक्ला, कसैले चाहिँ एकदम थोरै पैसामा किनेर अति नै सस्ता मूल्यका वस्त्र लगाउला। आखिर दुवैको उद्देश्य के हो त भन्दा आफ्नो लज्जालाई ढाकौँ भन्नका लागि। यदि लज्जै ढाक्दाखेरि जीविकोपार्जन हुन्छ भने लज्जै ढाक्नका लागि त पहिलेका तपस्वी ऋषि महर्षिहरूले रुखका बोक्राहरू पातहरूद्वारा आफ्नो चाहिँ वस्त्रको प्रयोगमा ल्याउँदथे भने त्यस्ताद्वारा पनि जीविकोपार्जन त भएकै छ। होइन, खानका लागि यो सारा जुटाएको हो नि त, खान पर्दछ त्यसले गर्दा जुटाएको भने आखिर भिक्षुकहरूले भिक्षा मागेर पनि त जीविकोपार्जन गरेकै छ नि। चिराणी किम पथिन सन्ति दिसन्ति भिक्षाम, के यत्रा सारा परोपकार र सेवाका लागि वृक्षहरू फलिरहेका छन्, झुलिरहेका छन्, फल दिइरहेका छन्। जङ्गलमा भएका ती अनन्त अनन्त वृक्षहरूले जो सुन्दर सुन्दर मिठा मिठा रसिला रसिला फलहरू फलाएका छन्, के ती फलहरू चाहिँ उनीहरूले आफूलाई खानका लागि फलाएका हुन् र? भने परोपकारका लागि, परोपकारस्य सताम विभूतय, जो परोपकारका लागि अति नै महान कर्महरू त्यस्ता वृक्षले गरेका छन्, तिनै वृक्षको फल तोडेर पनि त भोकै छुँदा नै त निर्वाह गर्नु हो। प्यासका लागि चाहिँ विभिन्न प्रकारले तिर्खा मेटाउनका लागि कर्महरू गरिरहेको छ भने यत्रा नदी नाला पहाड पर्वतबाट झरेका झरना खोला समुद्र के यिनीहरू सबै सुकिसकेर? नैवाङ घृपा परभृत सरितोप्य सुस्सन। अब बस्नकै लागि राम्रा राम्रा महलहरू एकदमै विभिन्न प्रकारका सजाउ चाहियो भनौँ भने आखिर त्यहीँ पनि त घाम र पानीबाट बस्नु हो। घर केका लागि चाहियो भन्दा घाम पानीको आपत्तिबाट विभिन्न प्रकारका बाह्य प्रकोपहरूबाट बस्नका लागि घर चाहियो। रुद्धा गुहा किम जितो बतिनो पसन्नान, त्यो गुफाभित्र पहाड कन्दरामा भएका गुफाभित्र बस्यो भने पनि त्यहाँ घाम पानीबाट त सुरक्षित हुन्छ भने जीवन गुजारै गर्नका लागि त साधारण त्यस्तो खालको एउटा चाहिँ भोग ऐश्वर्य विलासले युक्त नभएको नभएर केवल आफूलाई उपभोग हुने मात्रै घरद्वारा पनि त जीविकोपार्जन हुन्छ भने यो सबै किन चाहियो त? त्यसो भए केका लागि यत्रो जुटाइरहेका मरिहत्ते गइरहेका छन् भन्दा कस्मात् भजन्ति कवयो धन दुर्मदान धान, भोलि मर्नुपर्छ मैले चाहिँ कीर्ति राख्न पर्दछ भन्ने कुरा भुलेका छन्, भोलि मर्नुपर्छ भन्ने कुरा भुलेका छन्। धन सम्पत्ति ऐश्वर्यमा अन्ध बनेका व्यक्तिहरू अनि संसारका विषयवस्तुमा भौताइरहेका छन्। कस्मात् भजन्ति, त्यसको के औचित्य छ भन्नुहुन्छ? यसको मतलब सबै कुरा छोडेर फेरि आगा चिङ्लेर एक ठाउँ पल्याडी कस्नु भनेको पनि होइन। जति आफूलाई प्रयोजन छ, जति आवश्यक छ त्योभन्दा बढी सङ्ग्रह गर्नु जीवनमा हानिकारक हुन्छ। यो कुरा बताउनलाई आज सुखदेव स्वामीले यो रहस्य उपदेश गर्नुभएको छ भने जब व्यक्तिको आवश्यकता जति मात्रै प्राप्ति हुन्छ भने के गर्छ भन्दा ऊ त्यसैमा सन्तुष्ट रहन्छ अनि कुनै प्रकारका उसलाई कामले, क्रोधले, लोभले, मोहले, मात्सर्यले आदि कुराले उसलाई चाहिँ आक्रमण गर्न सक्दैन अनि ऊ आत्मस्वरूपको चिन्तन गर्न लाग्दछ। आत्मस्वरूपको चिन्तनद्वारा परम सत्य के हो त, ईश्वर तत्त्व के हो त, जो सबैको मालिक छ त्यो कुरा के हो त, त्यसले त्यो अनुभव गर्न सक्दछ। अनि त्यो अनुभव कसरी हुन्छ त भन्दा उसका अज्ञानका कोषहरू बिस्तारी बिस्तारी समाप्ति हुँदै जान्छन् र ज्ञानको कोषहरू जागृत हुँदै उदय हुँदै जान्छन्। यो शरीरभित्र त सबै कुराको निवास छ, ब्रह्माण्डमा जति ज्ञान छन् त्यो सबै कुरा हामीभित्र रहेका छन्। त्यसलाई कति जगाउने भन्ने कुरा मात्रै हो। जबसम्म गर्भमा बालक रहेको हुन्छ गर्भस्थ शिशुलाई सारा पूर्व जन्मदेखि लिएर परजन्मसम्मका सारा रहस्यहरू ज्ञान भएका हुन्छन्। त्यहाँभन्दा पहिले कति जन्म रहेको थियो, अब यस पछाडि मानव शरीर चोला उठिसकेपछि कति कति जन्म धारण गर्नुपर्दछ यो कुरा पनि त्यो गर्भस्थ शिशुलाई ज्ञान भएको हुन्छ। तर जब प्रसव वेदनाद्वारा माताका गर्भबाट पृथ्वीमा स्पर्श गर्दछ, जन्म लिने बित्तिकै आफूले गर्भमा जानेका सारा ज्ञानहरू यहाँसम्म कि ईश्वरलाई सम्म दर्शन गरेको रहस्य समेत उसले भुल्दछ, विपरीत गति हुन्छ उसलाई अनि दुःख भएर बालक रुन लाग्दछ। भनेपछि संसारमा जति वस्तुहरू रहेका छन् ती सबै वस्तुहरू त यहाँ संसारमा आफूले प्रस्फुटित गराउँदै जागे गराउँदै जाने हो। पछि आफ्नो मेहनतद्वारा, आफ्नो कर्मद्वारा, आफ्नो चाहिँ तत्परताद्वारा जति आफूले त्यो ज्ञानलाई उजागर गर्न सक्दछ त्यति कुरा ऊ जान्दछ र ऊ ज्ञानी बन्छ। जुन ज्ञानलाई उसले प्रस्फुटित गराउन सक्दैन त्यो कुरा उसको अन्तरभित्र नै सुसुप्ति अवस्थामै समाप्ति हुन्छ। ज्ञान त 100% थियो तर कति जागृत गरायो, कति सुसुप्ति अवस्थामै रह्यो, कुरा यति मात्रै हुन्छ। कोही विद्वानहरू होलान् जसले चाहिँ अलि धेरै ज्ञान जागृत गराएका होलान्, 10% ज्ञान जागृत गराएका होलान्, कसैले 9% ज्ञान जागृत गराएका होलान्। 10 भन्दा माथि ज्ञान जागृत गराउने त भगवानको परम अंश हुन्छ भने साधारण मनुष्यका लागि हाम्रो बुद्धि 10% मात्रै चल्यो भने पनि महाविद्वान बन्न सकिन्छ।
भने जब ज्ञानको कोष जागृत हुन लाग्दछ र अज्ञानका कोषहरू नाश हुन लाग्दछन् तब उसको चाहिँ अनि मुक्तिको क्रम सुरु हुन्छ। यहाँ सद्यो मुक्ति र क्रम मुक्तिको प्रसङ्ग बताइएको छ। मुक्ति प्राप्त गरेका जीवात्माले कसरी मुक्तिको यात्रा गर्दछन् त भन्दा यात्रा एउटा धूम मार्गको प्रसङ्ग र एउटा अर्ची मार्गको प्रसङ्ग रहेको छ। अर्ची मार्ग भनेको सूर्यको किरणद्वारा उज्यालो बनाइएको प्रकाशले युक्त भएको, जहाँ कुनै प्रकारका नारकीय गतिहरू छैनन्, जहाँ चाहिँ जुन लोकमा पुगिन्छ त्यहाँ उल्टै देवताहरूबाट स्वागत हुन्छ, सम्मान हुन्छ, सबैद्वारा आदर हुन्छ, त्यस्तो दिव्य लोकको यात्रा जो छ त्यसलाई अर्ची मार्गको यात्रा भनिन्छ। अर्को एउटा यस्तो मार्ग हुन्छ जसले जीवनभर पाप गरेको थियो, अधर्म गरेको थियो, असत् कर्म गरेको थियो, जसको चाहिँ कुनै स्वर्गादि गति थिएन, त्यस्ताका लागि स्वयं धर्मराजले यमराजको रूप धारण गर्नुहुन्छ र दण्ड दिनका लागि उसलाई दक्षिण दिशाको यात्रा गराउनुहुन्छ, जसमा चाहिँ अनेक नरकहरू रहेका छन्। कुनै नरकमा गएर रोइरहनु पर्ने, कुनै नरकमा गएर चाहिँ विभिन्न प्रकारका शस्त्र अस्त्रहरूको प्रकोप सहनुपर्ने, कुनै नरकमा चाहिँ रक्तवृष्टि, कुनैमा शस्त्रवृष्टि, कुनैमा तातो पानीको वर्षा, यस्ता दुःखहरू भोग्नुपर्ने, काहीँ बैतडीका दुःखहरू, काहीँ सालमलीका दुःखहरू, त काहीँ रौरव आदिका दुःखहरू भोग्नुपर्ने यो एउटा बाटो छ दक्षिण मार्ग। भने जब उत्तर दिशाको बाटो, पूर्व दिशाको बाटो, पश्चिम दिशाको बाटोद्वारा जीवात्माले मोक्षको यात्रालाई प्रारम्भ गर्दछ। मुक्तोर्चेदिन पूर्व पक्ष सर्दन मासाब्द बाताम सुमद, क्रमशः त्यो अर्चिरादि मार्गद्वारा दिनका अधिष्ठात्री देवता, पूर्व पक्ष भनेको कृष्ण पक्षका अनि शुक्ल पक्षका अधिष्ठात्री देवताका लोकमा, अनि मासका अधिष्ठात्री देवताका लोकमा, तब त अब संवत्सरका अधिष्ठात्री देवताका लोकमा, अब आकाश लोकमा, अनि विद्युत लोकमा, वरुण लोकमा, इन्द्र लोकमा, ब्रह्म लोकमा हुँदै हुँदै यो सप्त आवरणले युक्त भएको ब्रह्माण्डलाई पनि भेद गरेर विरजा स्नान गरेर दिव्य वैकुण्ठसम्मको यात्रा गर्ने एउटा मार्ग रहेको छ। यो चाहिँ अर्ची मार्ग जसलाई भनिन्छ, जसलाई सत्पुरुषहरूले प्राप्ति गर्दछन्। भने यस्तो मार्गलाई प्राप्ति गर्नका लागि जीवात्माले के गर्नु पर्यो त भन्दाखेरि संसारका कुनै प्रकारका वस्तुहरूप्रति आसक्ति भाव नराखिकन आफ्ना इन्द्रियहरूलाई आफ्नै वशमा पारेर योग मार्गद्वारा जो योगी पुरुषहरू रहेका छन्, सत्कर्मी पुरुषहरू रहेका छन्, उनीहरूले के गर्छन्? आफ्नो सारा अङ्गहरूलाई षट्चक्रको चिन्तनद्वारा समस्त अङ्गहरूलाई बुद्धिका साथले, बुद्धिका माध्यमले वशमा पार्दछन् अनि मनलाई पनि एकाग्र गर्दछन्। हामीले हिजो मनलाई एकाग्र गराएर भगवानमा लगाउने जो प्रक्रिया यसका बारेमा स्मरण गऱ्यौँ। भने जब यस्ता प्रकारले मनलाई, चञ्चल मनलाई बुद्धिका साथले व्यक्तिले चाहिँ भगवानतिर लगाउन लाग्छ, परम पदम वैष्णव मामनन्ति यद यन्नेति नेति दुश्रिक्षिक्षव, त्यस्तो परम पदलाई प्राप्ति गर्दछन्। जुन पदलाई प्राप्ति गरेपछि जहाँ गइसकेपछि फेरि फर्केर आउन पर्दैन, त्यस्तो लोक चाहिँ परम पद हुन्छ। अनि तद् विष्णोः परमं पदम सदा पश्यन्ति सूर्य, वेदमा पनि परम पद त्यो विष्णु भगवानको दिव्य पद भनेर बताइएको छ। भने त्यस्तो परम पदलाई प्राप्ति गर्दछन् ती योग मार्गमा, जसले चाहिँ षट्चक्रको चिन्तन गर्दै। कसरी षट्चक्रको चिन्तन भन्दा नाभ्याम स्थितं हृदयरोप्य तस्माद् दुनानगत्यो रसितं नयन मुनि ततोऽनुसन्धाय धिया मनस्वी स्वतालुमूलं शनकैर्नयेत। क्रमशः जस्ता प्रकारले प्राणवायुलाई चाहिँ आफ्नो षट्चक्रको चिन्तन गर्ने क्रममा, षट्चक्रको भेदन गर्ने क्रममा क्रमशः योगीहरूले नाभि चक्र, मणिपूरक चक्र अनि त्यस पछाडि हृदय चक्र अनि अनाहत चक्र एवं प्रकारले चाहिँ विशुद्ध चक्र, आज्ञा चक्र, यस्तो षट्चक्रको क्रमले क्रमशः त्यो प्राणवायुलाई वशमा पार्दै अगाडि लिएर जान्छ। तब त यी 6 चक्रलाई चाहिँ जब सिद्ध गर्दछन् अनि ब्रह्मरन्ध्रमा पुर्याएको आफ्नो प्राणवायुलाई ब्रह्मरन्ध्रबाटै भेद गराएर मोक्ष मार्गको यात्रा गराइदिन्छन्। ऊर्ध्वद्वारेण गच्छन्ति, जो सत्कर्मीहरू रहेका छन्, ज्ञानीहरू रहेका छन्, ब्रह्मरन्ध्रद्वारा प्राण निकालिदिन्छन् र अनि भगवत गति प्राप्ति गर्दछन्। भने यस्ता प्रकारको एउटा चाहिँ सद्यो मुक्तिको योग चक्रद्वारा एकैचोटि ब्रह्मरन्ध्रबाट प्राण निकालेर तुरुन्तै मुक्तिको एउटा मार्ग हुन्छ, जसलाई सद्य मुक्ति। अब त क्रम मुक्तिका प्रसङ्गमा कस्तो हुन्छ भन्दा क्रमशः आफूले गरेका सबै कर्महरू बिलान गर्दै एक जन्ममा यदि मुक्ति भएन भने स्वर्गासम्मको गति प्राप्ति हुन्छ। अनि स्वर्गमा गएका व्यक्तिहरू पुनः पृथ्वी लोकमा जन्म लिन आउँछन् पुण्य समाप्ति भएपछि। तब त फेरि पृथ्वी लोकमा आइसकेपछि उच्च कुलमा धर्मले युक्त भएका, सत्कर्मले युक्त भएका कुलमा अवतरित हुन्छन्। त्यहाँ आएर उनीहरू फेरि योगको मार्गलाई, त्यसमा फेरि इन्द्रियहरूलाई आफ्ना वशमा पार्ने मार्गलाई अनुभव गर्दछन्।
भने एक जन्ममा गरेको पुण्य यदि त्यही पुण्यले मोक्षको भागीदार बन्न सकिएन भने जन्म जन्मका पुण्यहरू सञ्चित हुँदै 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 एक जन्मबाट अर्को जन्म गर्दै गरे पनि आखिरी भक्तिको मार्गलाई अवलम्बन गरेर उनीहरूले चाहिँ मोक्षको यात्रा गर्दछन्। भने एउटा क्रमिक रूपले श्रेणी भएर चाहिँ प्राप्ति हुने मुक्ति हुन्छ भने एउटा तुरुन्तै आफ्नै योग बलद्वारा षट्चक्रलाई चाहिँ भेदन गरेर प्राप्ति हुने मुक्ति हुन्छ। भने जो भगवानका भक्तहरू रहेका छन् त्यस्ता भगवानका भक्तहरूले आफूभित्र भएका जो घ्राणेन गन्धम रसनेन वैरसम रूपम त्रुदृष्ट्या श्वसनम त्वचैव श्रोत्रेण चोत्पेत्य नभो गुणत्वम प्राणेन चाकोतिमुपैति योगी। जो योग मार्गलाई अवलम्बन गरेर भक्ति मार्गलाई चाहिँ भगवानको प्राप्तिको मार्ग अवलम्बन गर्दछन् बनाउँदछन् भने त्यस्ता व्यक्तिहरूले जो घ्राण शक्ति रहेको छ सुक्ने शक्ति रहेको छ त्यो गन्ध तन्मात्रा त्यसमा लगेर मिसाइदिन्छन्। तब त त्यसलाई चाहिँ रसना जो रहेको छ रस शक्तिको अनुभव गर्ने त्यसलाई रस तन्मात्रामा लगेर मिलाउँछन्। अनि जो नेत्रहरूको चाहिँ सांसारिक मोह वासना रहेको छ त्यो रूप तन्मात्रामा लगेर मिलाइदिन्छन्। अनि छालाहरूको जो स्पर्श आनन्दको विषय रहेको छ त्यसलाई चाहिँ स्पर्श तन्मात्रामा लगेर मिलाइदिन्छन्। अनि कानहरूद्वारा विभिन्न प्रकारका बाह्य विषयवस्तुको श्रवण गरेर आनन्द लिने जो तत्त्व रहेको छ त्यसलाई शब्द तन्मात्रामा लगेर मिलाइदिन्छन्। त्यस पछाडि सारा आफ्ना जो कर्महरू रहेका छन् कर्मेन्द्रियहरू आफूले गरेको कर्मअनुसार त्यो सूक्ष्म तन्मात्रामा लगेर विलिन गराइदिन्छन्। अनि क्रमशः यी सबै तन्मात्राहरूको जो विकार रहेको छ त्यो कहाँ जान्छ त भन्दा अहङ्कार तत्त्वमा गएर विलिन हुन्छ। अहङ्कार तत्त्व जो रहेको छ अहङ्कार तत्त्व अन्तिममा गएर महत् तत्त्वमा अहम भन्ने म भन्ने एउटा अभिमान रूपी जो तत्त्व छ त्यो अब अहम रूपी तत्त्वमा महत् तत्त्वमा गएर त्यो विलिन हुन्छ। अनि महत् तत्त्व जो रहेको छ महत् तत्त्व गएर चाहिँ अन्तिममा प्रकृति तत्त्वमा विलिन हुन्छ। प्रकृति तत्त्व भनेको भगवानको अनपाइने शक्ति हो, माया शक्ति हो। त्यस्तो प्रकृति तत्त्वमा जब जीवात्मा गएर विलिन हुन्छ भने त्यहाँ गएको त्यो प्रकृति तत्त्वमा विलिन भएको जीवात्माले अनि क्रमशः सद्यो मुक्तिको तुरुन्तै मुक्ति प्राप्ति गर्नेको अवसर प्राप्ति गर्दछ। भने एते सदश्रिते ते निपवेद गीते त्वाभिपृष्टेह सनातने च ये वै पुरा ब्रह्मण आह आराधितो भगवान वासुदेव। अनि यस्तै प्रकृति तत्त्व जो छ प्रकृति तत्त्व जो ब्रह्माजीले भगवानको आज्ञाद्वारा अनन्त ब्रह्माण्ड सृष्टि गर्नुहुन्छ भने त्यो सारा महाप्रलय भएपछि त्यही प्रकृति तत्त्व रहन्छ। प्रकृति तत्त्व गएर परम पुरुष भगवानमा विलिन भएको हुन्छ। अनि भगवानका इच्छा मात्रले त्यो परम पुरुष भगवानको शक्तिबाट पुनः त्यो प्रकृतिको प्रस्फुटित हुन्छ। ब्रह्माजीले अनि जसरी पूर्व कल्पमा महासृष्टि रचना गर्नुभएको थियो त्यस्तै भगवानको आज्ञाद्वारा पुनः ब्रह्माजीले अनि अनन्त सृष्टि गर्नुहुन्छ र त्यो प्रकृति तत्त्वमा विलिन भएका जीवात्माहरू पनि पुनः अनि भगवानको इच्छा अनुसार कर्ममा चाहिँ बद्ध भएर संसारमा लीला गर्नका लागि पुनः अवरित हुन्छन्। भने यस्ता प्रकारले मुक्तिका जो सद्यो मुक्ति र क्रम मुक्तिका प्रसङ्गहरू रहेका छन्। यसमा एउटा योग मार्गद्वारा षट्चक्रको भेदन गरेर तुरुन्तै मुक्ति प्राप्ति गर्ने सद्यो मुक्ति भने एउटा चाहिँ भक्ति मार्गद्वारा क्रमशः जन्म गर्दै गर्दै अथवा चाहिँ भगवानप्रति चाहिँ आफ्ना इन्द्रियहरूलाई लगाउँदै मनलाई जित्ने बुद्धिलाई जित्ने महत्त्वलाई जित्ने प्रकृति तत्त्वलाई प्राप्ति गर्ने ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई सबै भगवानमा लगाउने अनि यसरी क्रमिक रूपमा आफूलाई साधनाको मार्गद्वारा धारणाको विधिद्वारा मोक्षको मार्गमा प्रवेश गराउने यस्तो क्रम मुक्ति यी मुक्तिका प्रसङ्गहरू रहेका छन्। ब्रह्माजीले पनि यही क्रमलाई चाहिँ आधार गरेर भगवानको भक्तिलाई धारणा गरेर यो सारा विश्व ब्रह्माण्ड सृष्टि गर्न सक्ने हो। तसर्थ गएर सुखदेव स्वामीले राजा परीक्षितलाई स्पष्ट भन्नुहुन्छ भगवान सर्वभूतेषु लक्षितः स्वात्मना हरे दृश्यैर्बुद्ध्यादिभिर्द्रष्टा लक्षणैरनुमापकैः। समस्त प्रकारले भगवान श्रीहरिमै बुद्धि लगाउनु यो जीवात्माको कल्याण हुन्छ। तसर्थ महाराज तस्मात् सर्वात्मना राजन हरि सर्वत्र सर्वदा श्रोतव्य कीर्तितव्य स्मर्तव्यो भगवान ऋणाम। जुनसुकै उपायले जुनसुकै विधिले जुनसुकै कर्मले गर्दा होस् भगवानकै कथा कीर्तन हरिकै कथा कीर्तन श्रवण गर्नु हरिकै कथा कीर्तन स्मरण गर्नु उनै भगवानको ध्यान पूजा आराधना गर्नु यो नै जीवात्माको परम गति र परम शुभ गति प्राप्ति हुन्छ। त्यस्ता गरे पुनन्ति ते विषय विदूषिता स्वयं व्रजन्ति तच्चरण सरोरुहान्तिकम। त्यस्ता भगवानका श्री चरणको भक्ति गर्नाले सबै जगतमा कल्याण हुन्छ पवित्रता प्राप्ति हुन्छ हजुरको पनि आत्मसन्तुष्टि र आत्मकल्याण हुन्छ महाराज भनेर मुक्तिको बाटोलाई प्रष्ट रूपले बताउँदै क्रम मुक्ति
युक्तिद्वारा भक्ति मार्गको अनुसरण गरेर आफ्ना इन्द्रियहरूलाई भगवानप्रति ढल्काएर तपाईँको मुक्ति सम्भव छ भन्ने यस्तो रहस्यको उद्घाटन गर्नुभएको यो पवित्र पवित्र प्रसङ्ग हामीले भागवत महापुराणको दोस्रो अध्यायको स्कन्दको दोस्रो अध्यायमा श्रवण गऱ्यौँ। भक्तवृन्द, अगाडि गएर चाहिँ कसले के चाह्यो भने के कुन देवताको उपासना गरे त? धन चाहनेले, रूप चाहनेले, संसारको सुख समृद्धि चाहनेले, सन्तान सुख चाहनेले, रोग व्याधबाट मुक्ति चाहनेले कस्तो कस्तो कर्म गर्ने, यी रहस्य पनि सुखदेव स्वामीले बताउनु भएको छ। यो कुरा हामी भोलिको कथामा सुन्नेछौँ। आजको कथाले, आजको पाठ, आजको भगवान नाम संकीर्तन यी सबैका विषयले गरिकन हाम्रा परम श्रद्धेय भक्तवृन्द सबैजनालाई भगवानप्रति भक्ति प्राप्ति होस्, श्रद्धा प्राप्ति होस्, भगवानको असीम कृपा कटाक्षद्वारा जीवन धन्य मात्रै नभएर धन्यतम बन्न सकोस्, यो प्रार्थना गर्दै म आजको कथालाई विराम गर्दछु। भोलि नागपञ्चमी, सबैले घर घरमा नाग टाँसेर नाग देवताको खुसी मनाउनुहोला, जसका कारणले विभिन्न प्रकारका सर्प, बिच्छी आदि गरेका यस्ता विषधारी जनावरहरूद्वारा कुनै भय रहने छैन। यो पनि हजुरलाई निवेदन गर्दै म कथालाई विराम गर्दछु। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। यदक्षरपदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वर। हरि ओम तत्सत्। श्री भागवत भगवान को जय।